नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टीमा सर्वशक्तिमान बन्दै एमाले अध्यक्ष ओली, सबै अधिकार आफैमा निहित। नेपाल पक्षका नेतासँग पहिलेको रिस फेर्दै। प्रधानमन्त्री ओली विदेशीको कठपुतली भएको माओवादी अध्यक्ष दाहालको आरोप। लोकतन्त्र मास्ने हतियार बनेको दावी। मौका आउँदा पनि सत्ता समीकरण बनाउन चुक्दै काङ्ग्रेस। अलमल छाडेर अघि बढ्न सभापति देउवालाई नेताहरूको आग्रह। भारतमा कोरोना संक्रमितको संख्या बढेपछि नेपालमा पनि सतर्कता बढाउन सरकारको आग्रह। सभा र जुलुस नगर्न सुझाव। र विश्वमा कोरोना संक्रमणको दर तीव्र गतिमा फैलिँदै, प्रतिबन्धको विरोधमा युरोपका विभिन्न स्थानमा प्रदर्शन। अब समाचार विस्तारमा। नेकपा एमालेको विधानलाई संशोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा एकाधिकार जमाएका छन्। अर्को पक्षको असहमतिकै बीच प्रधानमन्त्री ओलीले समानुपातिक सांसदको बन्द सूची हेरफेर, केन्द्रीय र मातहत कमिटी सदस्यको विदाई, मनोनयन तथा कारबाहीमा एकलौटी अधिकार प्रयोग गर्न सक्नेछन्। एक रिपोर्ट। सर्वोच्च अदालतले फागुन 23मा नाम सम्बन्धी विवादको फैसला गर्दै नेकपा खारेज गरिदियो। यससँगै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए। पार्टी भ्युतिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा भित्र गर्न नपाएको निषेधको राजनीति एमाले भित्र गर्न थाले। पार्टीमा अर्को पंक्तिको सहमति बेगर महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेजदेखि विधान विपरीत केन्द्रीय कमिटीमा मनोनयनसम्म एक्लै गरेका ओलीले शनिबार मन नपरेका सांसदलाई कारबाही गर्न सक्ने गरी संशोधित विधान पारित गराएका छन्। प्रधानमन्त्री ओलीकै भाषामा भन्ने हो भने अब कुनै पनि सांसदलाई ओलीको हित विपरीत जान छुट हुने छैन। पार्टीको नाममा कुनै पनि समानान्तर गतिविधिहरू चल्न सक्दैनन्। त्यसो हुँदा विधान आकर्षित हुन्छ। मैले अघि पनि भने पार्टीलाई अब हामी अनुशासित जनआधारित पार्टीको रूपमा लैजान्छौँ। हिजो गुटहरूको संयुक्त मोर्चा जस्तो भयो। त्यसै पनि दुईटा पार्टीको एकीकरण भएको थियो, दुईटा धार त छँदै थियो, तर त्यसभित्र पनि अनेकौँ खालका गुटगत क्रियाकलापहरूले गर्दा वास्तवमा एकीकरण अदालतले एक ढङ्गले फैसला गरेर कानुनी हिसाबले अन्त्य गरिदियो, तर वस्तुतः एकता त पहिले नै भङ्ग भएको जस्तो अवस्थामा थियो। त्यो खालको पुनरावृत्ति अब हुँदैन। अब गुटबन्दीलाई अध्यक्षकै भाषामा भन्ने हो भने नो इन्ट्री। शक्तिमा रहिरहन रुचाउने नेता मध्येका एक नमुना पात्र हुन् प्रधानमन्त्री ओली। त्यसमा पनि उनले गरिरहेका एकलौटी निर्णयका कारण आफूहरू नसमेटिएको गुनासो गर्दै माधव नेपाल पक्ष किनारा लागिरहेकै बेला ओलीमा थप जिम्मेवारी सुम्पिने कदम चालिएको छ। संशोधित विधानले दिएको अधिकार मार्फत प्रधानमन्त्री ओलीले अब नेपाल पक्षका सांसदलाई जति बेला चाह्यो कारबाहीको डण्डा चलाउन सक्नेछन्। त्यसमै टेकेर उनले वरिष्ठ नेता माधव कुमार नेपाल सहित भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण मागिसकेका छन्। यसअघि उनले गत फागुन 28 गते बालुवाटारमा आफ्नो गुटको बैठक मार्फत नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोज्ने निर्णय गरेका थिए। ओलीले नेकपामा हुँदा आफूलाई साधारण सदस्य समेत नरहने गरी हटाएका नेपालसँग रिस फेरिरहेको देखिन्छ। प्रधानमन्त्रीले पार्टी अध्यक्षले एकलौटी निर्णय गर्दै जाने, अर्कोले त्यो मान्दै जाने, त्यसरी चाहिँ एक हातले ताली बज्दैन। प्रधानमन्त्रीलाई नै, पार्टी अध्यक्षलाई नै अहिलेको परिस्थितिमा बढी जिम्मेवारी त दिएको छ नि परिस्थितिले, तर उहाँले नै बढी संयमता, धैर्यता, जिम्मेवार हुनुपर्छ। मेरो अपिल पनि उहाँलाई त्यही छ। होइन, आवेगमा आएर शक्तिको भाषा बोलेर केही अर्थ छैन। होइन, राजनीतिमा कारबाहीले केही पनि हुँदैन। कसले कसलाई कारबाही गर्ने हो, होइन। त्यसैले विधिसम्मत ढङ्गले, विधानसम्मत ढङ्गले पार्टी चलाउँ भन्ने हाम्रो भनाइ हो। त्यो भनाइमा नै एकताको सम्भावना पनि हुन्छ। हाल नेकपा एमालेमा 120 सांसद छन्। त्यसमध्ये ओलीसँग 80 जना र नेपाल पक्षमा 40 जना रहेको दावी गरिएको छ। नेपाल पक्षका 40 मध्ये 15 समानुपातिक सांसद छन्।
अब प्रधानमन्त्री ओलीको पहिलो कदम केन्द्रदेखि प्रदेशसम्मका समानुपातिक सांसदको बन्द सूची हेरफेर गर्ने हुनेछ। माधव पक्षका समानुपातिक सांसद हटाएर आफ्नो पक्षकालाई ल्याउने र सरकार टिकाउन प्रयोग गर्ने देखिन्छ। यसो गर्दा नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसद पनि ओलीतिर आउने सम्भावना बलियो हुनेछ। यसबाहेक पार्टी केन्द्रीय कमिटी तथा माताहतका कमिटीमा सदस्यहरूको विदायी, मनोनयन तथा कारबाही, निर्वाचन आयोग र अन्य आधिकारिक निकायमा पत्राचार गर्ने अधिकार पनि ओलीमा मात्र सीमित छ। ओलीले निर्णय गर्न पार्टी कमिटीभित्र राय लिनुपर्ने नभई ढुक्कले आफ्नै विवेक चलाए हुने गरी संशोधित विधान ल्याएका हुन्। तर ओलीको कदमले छुट्टै समानान्तर संरचना र भेला गरिरहेको माधव पक्षको हैसियत के हुन्छ अन्यलपूर्ण छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली संविधान मास्ने पात्र भएको आरोप लगाउनु भएको छ। दाहालले ओली विदेशीद्वारा पालित र पोषित रहेको आरोप समेत लगाउनु भयो। एक रिपोर्ट। तत्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आरोप प्रत्यारोपका कारण प्रतिनिधि सभा विघटन हुँदै पुनः स्थापना र नेकपाको एकीकरण नै भङ्गसम्मको संवैधानिक र राजनीतिक सङ्कट मुलुकले बेहोर्नु पर्यो। एक हुँदा मिल्न नसकेका यी दुई पात्रलाई अदालतले छुट्याइदिएपछि पनि शान्त हुन सकेका छैनन्। बरु आफ्नो अस्तित्व जोगाउनका लागि अर्कोलाई सकाउने सम्मका गतिविधि चलाइरहेका छन्। अदालतको फैसलाले माओवादी केन्द्रकै अध्यक्षको हैसियतमा फर्काइदिएका दाहालले त्यसकै निरन्तरता स्वरूप आइतबार प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाए। 20-25 वर्षदेखि ओलीलाई विदेशीहरूले पालित पोषित गरेको भन्दै दाहालले संविधान मास्न विदेशीले ओलीको प्रयोग गरेको आरोप लगाए। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं-25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नु होला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। ओलीलाई तह लगाउन केही दिन अघि मात्रै 19 पृष्ठे बम प्रहार गरेको बताएका दाहालले आइतबार प्रधानमन्त्री ओलीलाई विदेशीको कठपुतलीका रूपमा अर्थ्याएका हुन्। तर केही दिन अघि मात्रै दाहालले भारतलाई कम्फर्टेबल हुने गरी सरकार बनाउने खालको अभिव्यक्ति दिएपछि ओलीले दाहाललाई भारतको इसारामा चल्ने गरेको आरोप लगाएका थिए। यद्यपि नेपाली राजनीतिमा नेताहरूले विरोधीलाई विदेशीको गुलाम बनाउने संस्कार पुरानै हो। विदेशीले जुटाइदिए जुट्ने, फुटाइदिए फुट्ने नेपाली राजनीतिको भविष्य अहिले पनि विदेशीकै हातमा परेको छ। आफ्ना चाहिँ क्षमता नभएर पनि हो, आफ्नो क्षमता नभएर चाहिँ फुट्छन्, अनि आफ्नो क्षमता अर्काको गोटी बनेर पनि फुट्छन्, विदेशी शक्तिको गोटी बनेर पनि फुटेका छन्। आफ्नो क्षमता नभएपछि अर्काको गोटी बन्नु पर्यो, अर्काको मोहरी भन्दाखेरि अर्काले फुटाइदिन्छ। जुटाउने बेला कहाँनिर त्यो पनि जुटाइदिन्छ, फुटाउनु पर्ने कहाँनिर त्यहाँ बेला फुटाइदिन्छ, किनभने उसको स्वार्थमा जान्छ त्यो चाहिँ। पार्टीभित्र ओलीले जालझेल गरेको भन्दै विधि पद्धतिको हत्या गर्न थालेपछि विद्रोह गरेको दाहालको दाबी छ। तर आफ्नै पार्टीका नेताहरूले पीठ फर्काइदिएपछि दाहाल अहिले एक्लिँदै गएका छन्। यता एमाले बिउतिएपछि ओलीले पार्टीभित्र निषेधको राजनीति गर्दै शक्ति आफ्नो हातमा लिने काम गर्दै आएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। 2/3 बहुमतको अवमूल्यन गरेर नेपालका कम्युनिस्ट पार्टी टुटफुटको राजनीतिमा लागेका छन्। विश्लेषक भने विदेशीको इसारामा कम्युनिस्टको टुटफुट हुने गरेको दाबी गर्छन्। एक रिपोर्ट। इतिहासमै पहिलो पटक 2/3 बहुमत लिएर संसद र सरकारमा प्रवेश गरेका दुई कम्युनिस्ट पार्टीको एकता 2 वर्षभन्दा बढी टिक्न सकेन। निरन्तरको घर झगडाले अस्तित्वमै सङ्कट परेको नेकपालाई सर्वोच्च अदालतले गत फागुन 23 गते पुनः एमाले र माओवादी केन्द्रमै फर्काइदिएको छ। यो त भयो 2/3 मत प्राप्त गरेका कम्युनिस्ट फेरि दुई चिरा भएको प्रसङ्ग। एमाले र माओवादी मात्र होइन, देशका अन्य कम्युनिस्ट पार्टी बीच पनि तीव्र ध्रुवीकरण बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव नेपाल मात्र होइन, नेमकिपाका अध्यक्ष नारायणमान बेजुक्छ र अन्य कम्युनिस्ट पार्टी नेतृत्व गरेका मोहन वैद्य, नेत्रविक्रम चन्द, आहुति लगायत पनि एक अर्काको विचारसँग सहमत छैनन्।
यस्तै चित्रबहादुर केसीको जनमोर्चा पनि आफ्नै एजेन्डाका साथ अगाडि बढेको देखिन्छ। यिनै सैद्धान्तिक मतभेदका कारण नेपालका कम्युनिस्ट एउटै छातामा अटाउन नसकेको विश्लेषण गरिन्छ। राजनीति कार्यदिशा नमिलेरै हो। त्यो नमिलेपछि चाहिँ एउटै पार्टीमा बसेर त अब अगाडि के काम गर्ने भन्नेमै त्यहाँ विवाद भएपछि त त्यो पार्टीमा एकै ठाउँमा बसिरहने कुरा भएन। त्यसकारण त्यो पार्टीहरू अलग हुनुको मुख्य कारण चाहिँ सिद्धान्त, विचार, राजनीति र कार्यदिशा, कार्यशैली यिनै विषयमा चाहिँ नमिलेर नै पार्टीहरू विभाजन हुन्छ। नेपालका कम्युनिस्ट नेताहरूको अनौठो चरित्र छ। एकै ठाउँमा रहँदा असाध्यै मिल्ने, छुट्टिएपछि एकअर्काको कटु आलोचनामा उत्रिने। उनीहरू टुटफुटको दोषी अर्को पक्षलाई देखाउँछन्। पार्टीको कमिटी प्रणालीलाई नजरअन्दाज गर्ने, पार्टीका बैठकहरू नबोलाउने, आफू खुसी चल्ने जुन कोसिस भएको छ, यसले गर्दा हाम्रो पार्टीमा अलिकति असहज अवस्था आएको छ। मलाई लाग्छ अहिलेको परिस्थिति अप्ठ्यारो छैन। हामीले यसलाई सहजतामा लैजान सक्छौँ। पार्टीको विधानको आधारमा हामीले कमिटीका बैठकहरू बोलाउने, पार्टीलाई सक्रिय रूपमा सञ्चालन गर्ने र पार्टी पद्धतिलाई अगाडि बढाउने बित्तिकै हाम्रो पार्टीमा समस्या छैन। होइन म चाहिँ सर्वेसर्वा हुँ, मैले बोलायो भने बैठक हुन्छ, मैले जे गरेँ त्यही निर्णय हुन्छ भन्ने कुनै नेताले सोध्छ भने त्यो हाम्रो विधानसँग मेल खाँदैन। तर विश्लेषक भने सिद्धान्तमा भन्दा अरूको निर्देशनमा चल्न खोज्दा कम्युनिस्ट बीच फाटो आएको दाबी गर्छन्। आफ्नै संगठन र एजेन्डा भन्दा पनि विदेशीको इसारामा कम्युनिस्टको टुटफुट हुने गरेको वामपन्थी अगुवा दाबी गर्छन्। यो प्रो चाइनिज कम्युनिस्ट पार्टी आफूलाई भन्ने उत्ताउलो भएर स्वीडिट विचारधारा मान्ने भने हालत यो छ, दरिद्रता। कसरी कम्युनिस्टहरूले जिते भन्दाखेरि दुईटा पार्टीलाई मिलाइदिए भनेपछि यहाँ कति कब्जा लिइसकेछन् त, बालुवाटारभित्र कति नटबल्टु कसिसकेछन् त। यो त क्लियर त्यसैबाट भयो नि। नत्र आफूलाई सी जिनपिङ विचार भन्ने त्यही पार्टी, त्यही मुख, त्यही मान्छे होइन। नेपालमा कम्युनिस्टहरूमा फुट र जुटको खेल नौलो होइन। कम्युनिस्टको यात्रा स्थापना कालदेखि नै उतार चढावपूर्ण छ। तर यसैका कारण मुलुक र नागरिकले भोग्नु परेको क्षति भने अपूरणीय छ। प्रतिनिधि सभा पुनः स्थापनापछि नयाँ सरकारको विषय जति चर्चामा छ त्यति नै चर्चा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको पनि छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तह लगाउन कांग्रेस नभई नहुने भएपछि दलहरू कांग्रेसलाई फकाइरहेका छन्। तर कांग्रेस भने भूल भुलैयाको राजनीति गरिरहेको छ। एक रिपोर्ट। सरकारको खेलमा प्रमुख प्रतिपक्ष दललाई जहिले पनि सत्ता पक्षको विकल्पका रूपमा लिइन्छ। कुनै पनि परिस्थितिमा नयाँ सरकारको नेतृत्वको भागीदार पनि प्रमुख प्रतिपक्ष दल नै हुन्छ। तर यति बेलाको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको भूमिकालाई लिएर अनेक आशंका जन्मिएका छन्। सत्ताको तालाचापी दैलोमै आइपुग्दा पनि झ्यालमै बसेर हेरिरहेको कांग्रेसले दलहरूसँगको गठबन्धनमा आशालाग्दो भूमिका खेल्न सकेको छैन। लामो समय भुलभुलैयाको राजनीतिमा फँसेको कांग्रेसले अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनलाई लिएर दिलो ज्यान दिन सक्ने संकेत देखिन थालेको छ। किनभने हिजो कांग्रेसलाई प्रतिपक्षमै बस्ने म्यान्डेट रहेको दाबी गर्ने नेताहरू आज सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिन उक्साइरहेका छन्। संसदमा रहेका पार्टीहरू मध्ये कोसँग मिलेर के गरेर हुन्छ, कसैलाई अगाडि बढाएर हुन्छ कि आफू अगाडि बढेर हुन्छ कि होइन। अहिलेको केपी ओली जसले चाहिँ यत्रो ठुलो उत्पाद गरे, उद्यम गरे, तिनको विकल्पमा एउटा नयाँ एउटा सशक्त विकल्प नेपाली कांग्रेसले प्रस्तुत गर्नको लागि समायोजनको संयोजकको भूमिका नेपाली कांग्रेस जस्तो पार्टीले खेल्नुपर्छ। नेपाली कांग्रेस यद्यपि अहिले सङ्ख्यामा ठुलो छैन, तर पनि यो पार्टीको महत्त्व नेपालको राजनीतिमा ठुलो छ। प्रधानमन्त्री ओलीको विकल्पमा दलहरू सत्ता गठजोड मिलाइरहँदा निर्णायक नै मानिएको कांग्रेसले मुलुकको राजनैतिक सङ्कट टार्न क्रियाशील हुनुपर्ने बेला आएको दाबी गरेको छ। यसका लागि कांग्रेसले भए आफ्नै नेतृत्व नभए दलहरू बीचको समायोजनमा प्रधानमन्त्री ओलीको विकल्प खोज्नुपर्ने नेताहरू बताउँछन्। किनकि मुलुकका हरेक सङ्कट कांग्रेसकै नेतृत्वमा हल भएको र चुनाव पनि आफ्नै नेतृत्वबाट मात्रै सम्भव रहेको उनीहरूको बुझाइ छ। तथापि प्रधानमन्त्री ओली र सभापति देउवा बीच मिलेमतो रहेको आरोप खेप्दै आएको कांग्रेसले भरम चिर्न आवश्यक देखिन्छ। विषयहरूमा अत्यन्त माहिर हुनुहुन्छ उहाँले। भ्रमका धेरै राजनीतिहरू गर्ने र जनतालाई अल्मलाउने र त्यसमा पनि नेपाली कांग्रेसप्रति, किनभने प्रमुख प्रतिपक्षी दल त आखिरमा नेपाली कांग्रेसै हो नि त। विश्वासको कडी, समझदारी र विश्वासको कडी खडा गरेर कांग्रेसले आफ्नै नेतृत्वमा
सरकार बनाउनेतिर प्रयास गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता, पहिलो कुरा। किनभने मैले अहिले फेरि दोहोऱ्याएँ, यो भनेको संविधानलाई ट्र्याक ल्याएर 1 वर्षपछि निर्वाचनको तयारी गर्ने र त्यो सरकारमाथि विश्वसनीयता कायम गर्ने र सबै दललाई समेट्ने, काङ्ग्रेसले सबै दललाई समेटेर निर्वाचनमा जानलाई भूमिका खेल्ने। यसै पनि काङ्ग्रेसले 5 वर्षका लागि प्रतिपक्षमा रहने जनमत पाएको थियो, तर करिब 2/3 नजिकको बहुमत प्राप्त सरकारले जनभावना विपरीत काम गर्दै गएपछि वैकल्पिक सरकारको गठजोड सुरु भएको हो, जसको निकासका लागि काङ्ग्रेसकै नेतृत्व आवश्यक रहेको विश्लेषण पनि भइरहेको छ। किनकि प्रधानमन्त्री ओलीको बहिर्गमनमा सबैभन्दा धेरै हतारिएको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै अविश्वासको प्रस्तावदेखि संसदको अङ्कगणितमा काङ्ग्रेस बिना सरकार बन्ने अवस्था देखिँदैन। तर यसका लागि काङ्ग्रेसले भुलभुलैयाको राजनीतिलाई विश्राम दिँदै सत्ता समीकरणको अलमलमा परेका दलहरूको नेतृत्व लिएर ठोस एजेन्डा सहित अघि बढ्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सिंहले नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता सिंहले सरकार गठनका निम्ति ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको उहाँको भनाइ छ। यो अनैतिक सरकार, यो नैतिकताको चाहिँ यो चाहिँ न्यूनतम रूपमा पनि यो सरकारले चाहिँ आफूले चाहिँ त्यो राजनीतिमा देखाउनु पर्ने, दर्शाउन सक्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ गर्नुपर्नेमा नगरेको र अहिले चाहिँ खास गरेर फेरि चाहिँ अब यो चाहिँ जुन भनौँ न नेकपाको एकता केन्द्र होइन, माओवादीको एकता केन्द्रले चाहिँ फेरि चाहिँ समर्थन अहिलेसम्म पनि फिर्ता लिन नसकेको र चाहिँ जुन भनौँ न अब चाहिँ यो चाहिँ जनता समाजवादी पार्टीले पनि पार्टीबाट चाहिँ यो चाहिँ अनैतिक सरकारको राजीनामा गराउनुको लागि भनौँ न अब चाहिँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले अब हामी त तयार छौँ। नेता सिंहले कम्युनिस्ट पार्टीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न नसकेको बताउनु भयो। देशलाई अस्थिरताबाट बचाउन सबै दलहरूले निकास दिनुपर्ने उहाँको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले अहिले हतियारको नभई वैचारिक लडाईँ लड्ने बेला भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री रायमाझीले आफूहरू अहिले शान्ति र स्थिरताको निम्ति लडिरहेको बताउनु भएको हो। आर्थिक समृद्धिमा टेवा पुर्याउन राष्ट्रियता र राष्ट्रिय अखण्डताको पक्षमा निर्भीक रूपमा उभिन सक्ने नेतृत्व देशलाई चाहिएको र त्यसतर्फ राजनीतिक बहस केन्द्रित भइरहेको उहाँको भनाइ छ। पार्टीले कुन नेतृत्वले आज यो देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ, त्यसको लागि शान्ति र स्थिरता कसले ल्याउन सक्छ, त्यसको लागि राष्ट्रियता राष्ट्रिय अखण्डताको रक्षा कसले गर्न सक्छ, त्यसको राष्ट्रियता राष्ट्रिय अखण्डताको विषयमा डरसँग उभिन सक्ने, निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहियो। अरूको गुलाम भएर, अरूको कठपुतली भएर हुँदैन, त्यस्तो नेतृत्व चाहिएको छ। अनि स्वाभाविक रूपमा विकास र समृद्धिको नेतृत्व गर्ने, चाहे पूर्वाधार विकास, चाहे आर्थिक विकास होस्, चाहे सामाजिक सेवा सुरक्षाको क्षेत्र होस्, चाहे शान्ति र स्थिरताको क्षेत्र होस्, त्यसको रक्षा र नेतृत्व गर्ने हैसियत राख्ने आज पार्टी र नेतृत्व पनि चाहिएको छ। त्यसको पनि बहस चलिरहेको छ। मन्त्री रायमाझीले नेपालको कृषिलाई सामूहिक रूपमा अघि बढाउनु पर्ने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले जापानले दिने 1 अर्ब 8 करोड बराबरको वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। जापानले उपलब्ध गराउने करिब 1 अर्ब 8 करोड रुपियाँ बराबरको नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने उपकरण अनुदान मन्त्री परिषद बैठकले स्वीकार गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारले उपलब्ध गराउने जापानी ऐन करिब 1 अर्ब नेपाली करिब 1 अर्ब 8 करोड रुपियाँ बराबरको
नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने स्वास्थ्य उपकरण वस्तुगत अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै सरकारले कोरोनाबाट अति प्रभावितको सूचीमा रहेका होटल तथा रेस्टुरेन्टलाई विद्युत डिमान्ड शुल्कमा छुट दिने निर्णय गरेको छ। लकडाउन घोषणा गरेको अवधि 2076 चैत 9 देखि 2077 भदौ मसान्तसम्मको 100% डिमान्ड शुल्क छुट दिने निर्णय सरकारले गरेको हो। त्यस्तै बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको अध्यक्षमा डडेलधुराका विनोद कुमार जोशीलाई नियुक्त गर्ने निर्णय गरेको छ। भारतमा कोरोना संक्रमितको संख्या बढेपछि सरकारले नेपालमा पनि स्वास्थ्य सुरक्षा सतर्कता बढाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज विज्ञप्ति जारी गरी भारतमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सचेत हुन आग्रह गरेको छ। नेपालमा समेत संक्रमण बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, भिडभाड हुने व्यावसायिक कार्यक्रमहरू नगर्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 77 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,75,906 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार 106 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,71,921 पुगेको छ। बाँकीमा कोरोना भाइरस संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। अहिले नेपालमा भारतले दिएको उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको निशुल्क खोपको आलोचना भएको छ। अहिले यो सदनमा समेत चर्चाको विषय बनेको छ कि कोरोना विरुद्धको खोप समेत राजनीति नै घुसेको हो त। एक रिपोर्ट। छिमेकी मुलुक भारतले माघको पहिलो साता 10 लाख डोज कोभिसिल्ड खोप उपहार स्वरूप पठायो। 20 करोडदेखि 30 करोड मूल्य पर्ने खोप निशुल्क पाउँदा नेपाली खुसी भए। उच्च तहमा रहेकादेखि सर्वसाधारणसम्मले भारतको सहयोगी भावनाको खुलेर प्रशंसा गरे। आफ्नो निस्वार्थीपनको प्रदर्शन गरेको त्यही भारतले अहिले चीनबाट आउन लागेको कोरोना विरुद्धको खोप रोकिदिएको छ। चीनले पठाएको 8 लाख मात्र निशुल्क खोप भारतको दबावका कारण सीमामै रोकिएको विषयले सदनमा समेत चर्चा पाएको छ। भारतीय कम्पनीले नेपाललाई आवश्यक खोप समयमै उपलब्ध गराउन नसकेको तथा खरिदमा 10% कमिसनको खेल भइरहेको, चीन सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराउने 8 लाख खोप बेजिङ एयरपोर्टमै अलपत्र रहेको समाचार छ। नेपाल सरकारले भारतको दबावमा चीनबाट खोप नल्याएको जनगुनासो पनि छ। अहिले विभिन्न देशमा कोरोनाको अर्को लहर सुरु भइसकेको छ। त्यसबाट भारत पनि अछुतो छैन। महाराष्ट्र, मध्य प्रदेश र गुजरात लगायत राज्य संकटग्रस्त अवस्थामा छन्। यस्तो अवस्थामा आफ्नै देशको नागरिकलाई खोप नदिकन नेपालमा कसरी उपलब्ध गरायो भन्ने प्रश्न पनि उब्जिएको छ। यता विज्ञ पनि खोपको विषय स्वास्थ्यमा मात्र सीमित नरहेर राजनीतिक तहमा पुगेको तर्क गर्छन्। यो राजनीतिक अस्थिरता भनेको त यसले त धेरै बढाउँछ। यसले दुर्व्यसन बढाउँछ। औषधिको दुर्व्यसन व्यापक रूपमा भइरहेको छ। अब एकदमै सरकार कमजोर भएपछि त्यो चाहिँ उनीहरू चाहिँ हाबी हुन्छन् हेर्नुहोस् हैन। यो दुर्व्यसनहरू हाबी हुन्छन्, दुर्व्यसन बढाउँछ। हात्तीको खाने दाँत एउटा देखाउने अर्को भने जस्तै छिमेकी मुलुकले खोपमा राजनीति घुसेको देखिएको छ। त्यसैले चीनले गरेको सहयोगमा पनि स्वार्थ लुकेको नहोला भन्न सकिने अवस्था छैन। अनुदान लिने नाममा जुनसुकै शर्त स्वीकार गर्न पछि नपर्ने नेपालको सरकारका कारण देशको छवि पनि धुमिल हुँदै आएको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। बसन्तपुर स्थित हनुमान ढोका दरबार परिसरमा चिर ठड्याइएसँगै फागु पर्व सुरु भएको छ। आज बिहान 8:26 को शुभ साइतमा बसन्तपुर स्थित हनुमान ढोका दरबार परिसरमा चिर ठड्याइएसँगै फागु पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुरमा चिर उठाएपछि फागु पर्व सुरु हुने प्रचलन रहेको छ। फागु शुक्ल अष्टमीदेखि फागु पूर्णिमासम्म फागु पर्व मनाउने गरिएको छ। फागु शुक्ल पूर्णिमाका दिन बेलुकी चिर तानेर टुडीखेल लगेर जलाएपछि फागु पर्व सकिन्छ। यस वर्ष पहाडमा चैत्र 15 गते र तराईमा चैत्र 16 गते फागु पूर्णिमा मनाइँदैछ। अब पालो आर्थिक समाचारको। सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाएका छन्।
अर्थ समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बजेट प्रणालीलाई बलियो बनाउने गरी भिन्न अभ्यासको सुरुवात गर्नुपर्ने बताएका हुन्। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले बजेट निर्माणको अन्तिम समयमा सुझाव दिएर त्यसको खास प्रभाव नदेखिने बताउनुभयो। बजेट बाँडफाँडमा अवलम्बन गरिने राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। सुझावलाई अलिक गम्भीरतापूर्वक बेलैमा लिने, ताकि यो एउटा कर्मकाण्ड पुर्याउने मात्रै अभ्यास नहोस् भनेर एकचोटि ती मुख्य अङ्गहरूसँग गम्भीर ढङ्गले बेलैमा कुराकानी गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। किनकि त्यो अन्तिम चरणमा आएर दिने हामीले सुझाव भनेको ती कर्मकाण्डी मात्रै हुन्छन्। उता पहिले अब योजना आयोगले बजेटको सिलिङ पहिले दिइसकेका हुन्छ, मन्त्रालयले आफ्नो ढङ्गको चाहिँ सुझावहरू दिइसकेका हुन्छन् र अन्तिममा आएर प्रस्तुत गर्ने भन्ने कुराहरू त्यो कर्मकाण्डी मात्रै हुन्छ। किन म आफै अर्थमन्त्री भइसकेको हुनाले मलाई अनुभव पनि छ, त्यो अन्तिम बेलाका सुझावको खासै अर्थ चाहिँ हुँदैन। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको बताउनुभयो। उहाँले बजेट बाँडफाँडको अधिकार लिएका मान्छेबाट नै त्यसलाई कमजोर बनाउने काम भएको टिप्पणी गर्नुभयो। हाम्रो चाहिँ बजेट सिस्टमलाई चाहिँ कमजोर सबभन्दा पहिला सरकारले नै गरिदिने, अझ भने डाडु पनि लिएका मान्छेले गरिदिने, त्यसको के अरे भान्सेले बढी चाहिँ सबैलाई चाहिँ खाना दिनुपर्छ भनेर सबैलाई पुर्याएर दिने छोराछोरीलाई भन्दा एउटा आफैले चाहिँ बढी चाहिँ भोग गर्ने भयो भने के हुन्छ भन्दा त्यो घर चाहिँ ठिक ढङ्गले चल्दैन। समितिका सभापति कृष्ण प्रसाद दाहालले बजेट पूर्व 7 प्रदेशको अध्ययन भ्रमण गरी सम्भाव्यता र आवश्यकताका आधारमा बजेट र योजना तर्जुमा गर्न अर्थ मन्त्रालयलाई सुझाव दिने गरी अध्ययन भ्रमण जाने प्रस्ताव राख्नु भएको थियो। ताप्लेजुङबाट चाहिँ दार्चुलासम्म चाहिँ हेरौँ र त्यहाँ पर्यटन विकासका सम्भावनाहरू के हुन सक्छन्, त्यहाँको त्यो राजमार्गहरूको निर्माण पछाडि त्यहाँका सहरीकरण कसरी चाहिँ व्यवस्थित हुन सक्छ, यी समग्र योजनाहरू हेरेर हामीले चाहिँ पहाडी क्षेत्रको अर्थतन्त्रलाई सुदृढ बनाउनको निम्ति के गर्न सकिन्छ, के प्रयास भइरहेका छन्, त्यस सन्दर्भमा पनि अलिकति हाम्रो दृष्टिकोण चाहिँ निर्माण हुन सकोस् भन्ने उद्देश्यले ताप्लेजुङबाट सुरु गरेर दार्चुलासम्म पुग्ने। केही सांसदहरूले अध्ययन भ्रमणमा जानु राम्रो कुरा भए पनि पहिला विधेयक निर्माण प्रक्रियालाई टुङ्गो लगाएर मात्रै अन्य काममा हात हाल्नुपर्ने सुझाव दिएका थिए। साताको पहिलो दिन आज शेयर बजारमा हरियाली देखेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 63.38 अङ्कले अर्थात् 2.567% बढेको छ। 2600 बिन्दुभन्दा माथि लागिसकेको नेप्से परिसूचक केही दिन लगातार घट्दा 2400 हाराहारीमा झरेको थियो। आइतबार 63 अङ्कले बढ्दा नेप्से परिसूचक 2538.47 अङ्कमा पुगेको छ। कारोबार रकममा समेत केही दिन अघिको कारोबारको तुलनामा सुधार आएको छ। आइतबार 1,24,30,002 किता शेयर किनबेच हुँदा कारोबार रकम 5,91,98,24,569 रुपियाँ पुगेको छ। नेप्सेमा कारोबार हुने सबै समूह ओह्रालो लाग्दा पनि केही कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय विश्वमा कोरोना भाइरसले फेरि महामारीको सङ्केत देखाउन थालेको छ। संक्रमण पुनः तीव्र गतिमा फैलिन थालेपछि अधिकांश देशहरूले स्वास्थ्य सतर्कतामा कडाई गर्न थालेका छन्। संक्रमण बढेकै बेला कोरोना विरुद्धको खोप पनि विवादमा परिरहेको छ। एक रिपोर्ट। विश्वभर फैलिएको कोरोना भाइरसको प्रभाव पर्ने शीर्ष 3 मुलुकहरूमध्येको भारतमा अहिले पुनः संक्रमणले तीव्र गति लिन थालेको छ। भारतमा पछिल्लो एक दिनमा झन्डै 44,000 संक्रमित थपिएका छन्। यो अवधिमा अरू 22,956 जना संक्रमणमुक्त भएका छन्।
भारतमा अहिले संक्रमण मुक्त भएकाहरूको संख्या भन्दा संक्रमितको संख्या झन्डै दुब्बर रहेको छ। त्यसैले संक्रमित अवस्थामै रहेकाहरूको कुल संख्यामा वृद्धि हुँदै गएको छ। संक्रमण फैलिन नदिन भारतका केही राज्यहरूमा स्वास्थ्य मापदण्डमा कडाई गरिएको छ। कोरोना विरुद्धको खोप अभियानलाई पनि तीव्र बनाइएको छ। भारतमा मात्र नभएर युरोपेली मुलुकमा पनि संक्रमण दरले डरलाग्दो रूप लिन थालेको छ। पोल्याण्ड, फ्रान्स र युक्रेनको राजधानी समेतका कतिपय भागमा नयाँ प्रतिबन्ध लगाइएको छ। अधिकांश पसलहरू बन्द गरिएका छन् भने मानिसहरूलाई घरबाटै काम गर्न आग्रह गरिएको छ। कोभिड-19 फैलिन नदिने भन्दै सरकारले लगाएका प्रतिबन्धको विरुद्धमा युरोपका विभिन्न स्थानमा प्रदर्शन पनि भएका छन्। उता टोकियो ओलम्पिक आयोजना समितिले खेललाई सुरक्षित तवरबाट सञ्चालन गर्न भन्दै विदेशी खेल दर्शकलाई जापान भ्रमणमा प्रतिबन्ध लगाएको छ। केही समय मत्थर देखिन थालेको कोरोना भाइरस संक्रमण पछिल्ला समय पुनः सक्रिय भएको देखिएको छ। अघिल्लो साता विश्वभर कोरोना भाइरसको संक्रमण 14% वृद्धि भएको एएफपीले संकलन गरेको तथ्याङ्कले देखाएको छ। संक्रमण दर बढेकै बेला कोरोना विरुद्धको खोप पनि विवादमा परेको छ। कोभिड विरुद्धको अस्ट्राजेनिका खोप सबैभन्दा धेरै विवादमा परेको छ। तर युरोपेली नियामक निकाय र विश्व स्वास्थ्य संगठनले अस्ट्राजेनिका खोप सुरक्षित र प्रभावकारी रहेको जनाए पनि डेनमार्क, नर्वे, स्विडेन र फिनल्यान्डले यो खोप लगाउनु अघि अस्ट्राजेनिका सम्बन्धी विस्तृत विवरण प्राप्त गर्न चाहेका छन्। खोप प्रतिको विश्वासमा शंका हुँदा कोरोना नियन्त्रण पनि प्रभावित भएको छ। अब पालो खेल समाचारको। पहिलो संस्करणको ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिता चैत्र 21 गतेबाट सुरु हुने भएको छ। प्रतियोगिता चैत्र 21 गतेबाट 28 गतेसम्म आयोजना हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। इन्फाले ललितपुर महानगरपालिकासँगको सहकार्यमा मेयर कप महिला क्रिकेट आयोजना गर्न लागेको हो। टियु क्रिकेट मैदानमा हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहनेछ। सहभागी टिममध्ये एक टिम ललितपुर मेयर्स 11 रहनेछ। प्रतियोगिता आयोजकका लागि ललितपुर महानगरपालिकाले क्यानलाई 20 लाख उपलब्ध गराउने भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पार्टीमा सर्वशक्तिमान बन्दै एमाले अध्यक्ष ओली, सबै अधिकार आफैमा निहित, नेपाल पक्षका नेतासँग पहिलेको रिस फेर्दै। प्रधानमन्त्री ओली विदेशीको कठपुतली भएको माओवादी अध्यक्ष दाहालको आरोप, लोकतन्त्र मास्ने हतियार बनेको दावी। मौका आउँदा पनि सत्ता समीकरण बनाउन चुक्दै कांग्रेस, अलमल छाडेर अघि बढ्न सभापति देउवालाई नेताहरूको आग्रह। भारतमा कोरोना संक्रमितको संख्या बढेपछि नेपालमा पनि सतर्कता बढाउन सरकारको आग्रह, सभा र जुलुस नगर्न सुझाव। र विश्वमा कोरोना संक्रमणको दर तीव्र गतिमा फैलिँदै, प्रतिबन्धको विरोधमा युरोपका विभिन्न स्थानमा प्रदर्शन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घर घरमा हिमगिरी
श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.